to another episode of Global Entertainment. Harek hafta chai. Yo hafta pani hami sanga Nepali entertainment world ka ramaila ramaila khabar haru raheka chan. But before taking you to the report segment, let's get started first with program highlights. पालो भइसकेको छ ई न्युजको र आजको ई न्युज रिपोर्ट्समा हामीसँग रहेको छ तिहारको छेकोमा अपकमिङ मुभी द ब्रेकअपको फर्स्ट गीत रिलिज सम्राज्ञीले व्यवस्था गर्दा धीरजलाई रेनासाको साथ विवाह र इन्गेजमेन्टपछि बल्ल डेट र सुनकेसरी युट्युबमा दर्शकको निराशाजनक प्रतिक्रिया लगायतका खबरहरू आज हामीसँग रहेका छन् गरेपछि आफ्नो धर्म सकिएको ठान्ने कलाकारहरूको कमी छैन यहाँ एउटा निर्माताले कलाकार हेरेर फिल्ममा लाखौँ लगानी गरेको हुन्छ तर जब कलाकारको खाँचो हुन्छ तब निर्माता र निर्देशक एक्लो हुन्छन् नाम चलेका कलाकार आफ्नो फिल्ममा राख्दा फिल्म सुपरहिट हुने आशमा निर्माताहरू नाम चलेका कलाकारहरूलाई रोज्ने गरे पनि यसले फिल्म रिलिजको सङ्घारमा रहँदा निर्माताले नै नाम चलेकै कलाकारबाट शास्ति खेप्नु परेको छ पहिलो पटक फिचर फिल्ममा हात हालेकी रेनासा बान्तवा राईले इन्टुमेन्टो लन्डनमा रिलिजको बेला लिड अभिनेत्री सम्राज्ञी राज्यलक्ष्मी शाहबाट पाउनु दुःख पाइन् फिल्म रिलिजको दैलोमा रहँदा सम्राज्ञी जापान उडिदिन् नेपालमा अभिनेता धीरज मगरको हिरोइन बनेर रेनासा स्वयं हिँड्नु पर्यो अहिले अभिनेत्री र निर्देशकको सम्बन्ध सन्तुलित नभएको चर्चा छ सम्राज्ञी निर्देशक राईसँग असन्तुष्ट हुनुको पछाडि पनि कारण छन् धीरजलाई काखा र आफूलाई पाखा गरेको उनको गुनासो थियो फिल्मको सक्सेस पार्टीमा सम्राज्ञी उपस्थित नहुनुले पनि अभिनेत्री शाह र निर्देशक राई बीचको सम्बन्ध छर्लङ्ग पारेको थियो अहिले फिल्मको विदेशमा धम्माधम प्रदर्शन भइरहेको छ नेपालमा इनिसियल बक्स अफिस बम्पर रहेको फिल्मको विदेशमा चर्को डिमान्ड छ तर गाह्रो के छ भने नेपालबाट फिल्मका कलाकार सहभागी भए मात्रै फिल्म महँगोमा बिक्री हुन्छ र टिकट पनि बढी बिक्री हुन्छ अहिले रेनासा धीरजलाई लिएर विदेश डुलिरहेकी छिन् केही हप्ता अगाडि अस्ट्रेलिया प्रदर्शनमा धीरज र सम्राज्ञी पुगेका थिए निर्माण टिमको आग्रहमा सम्राज्ञीले उपस्थिति जनाएकी थिएनन् उनी अस्ट्रेलिया पुग्नुको पछाडि आयोजक संस्था बाबा एजुकेसन कन्सल्टेन्सी थियो अस्ट्रेलियापछि सम्राज्ञी फिल्मको प्रदर्शनका लागि अन्य देश पुगेकी छैनन् हालै साउथ कोरियामा फिल्मको प्रदर्शन भयो जहाँ धीरजलाई निर्देशक राईले साथ दिइन् यति भए पनि रेनासा अब बाँकी देशहरूमा सम्राज्ञी आउने होपमा छिन् अब बाँकी देशमा भने सम्राज्ञी र आफू पालै पालो पुग्ने बताउँछिन् रेनासा उनका अनुसार अब अभिनेत्री शाह हङकङमा आयोजना हुने सोमा पुग्ने छिन् घरेलु बजारमा 5 करोडमाथि कलेक्सन गरेको उक्त फिल्ममा सम्राज्ञी र धीरजको अलावा शाहरुख थाम्राका दिलभूषण पाठक लगायतका कलाकारहरूको अभिनय छ रिलिज मिति तोकिएको लभ स्टोरी चन्द्राको फिल्म द ब्रेकअपको पहिलो गीत सार्वजनिक भएको छ नेपालीहरूको दोस्रो महान चाड तिहारको छेकोमा फिल्म युनिटले आज हाम्रो भेट भएको दिन बोलको गीतको भिडियो सार्वजनिक गरेको हो फिल्म ज्वालामा आशा भोसले र उदित नारायण झाले गाएको उक्त गीतलाई रिमेक गरेर द ब्रेकअपमा समावेश गरिएको हो सार्वजनिक रिमेक भर्जनको गीतमा विराज गौतम र मेलिना राईको स्वर रहेको छ गीतमा शब्द बुद्धवीर लामाको रहेको छ भने सङ्गीत शिला बहादुर मोक्तानले भरेका छन् कविराज गहतराजको कोरियोग्राफी रहेको सो गीतमा फिल्मका लिड कलाकारहरू सरोज खनालसँगै आशीर्मान देशराज जोशी शिल्पा मास्के रेमोन्ड दास श्रेष्ठ र इच्छा कार्की फिचर छन् आशीर्मानको अपोजिटमा शिल्पा र रेमोन्डको अपोजिटमा इच्छा रहँदा कलाकारहरूको केमिस्ट्री गजबले जमेको देख्न सकिन्छ
आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दै छ किन गर्दो मन माया लागेको होइन नभन मोशन पिक्चर्स र ह्याप्पी प्लानेट फिल्म्सको प्रस्तुति रहेको फिल्ममा कथा लेखन तथा निर्देशन हेमराज बिसीको रहेको छ। फिल्मलाई रूपक थापा, दीपक खतिवडा, रेणु राणा र निर्देशक हेमराज बिसीले संयुक्त रूपमा निर्माण गरेका हुन्। फिल्ममा नरेन्द्र मैनालीको डिओपी र सुरेन्द्र पौडेलको सम्पादन रहेको छ। नाम चलेका गायक कर्णदास र गायिका प्राशा साकेको स्वरमा रहेको तिमी टाढा कता कता बोलको गीतको सुटिङ महँगो लागतमा मुस्ताङ र जोमसोम पुगेर गरिएको छ। किशोर दत्त बरालको शब्द रहेको गीतमा गायक कर्ण आफैले सङ्गीत भरेका छन्। सारा शिल्पाली र विजय कार्कीको फिचर गीत केही दिनमा युट्युब रिलिज गरिने निर्देशक बसन्त निरौलाले बताए। चलचित्र निर्देशनमा स्थापित निर्देशक निरौला भिडियो निर्देशनमा पनि पछिल्लो समय व्यस्त देखिन्छन्। अभिनेत्री पवित्र आचार्यले गीतमा कोरियोग्राफी गरेकी छिन्। दिव्य सुवेदीको छायाङ्कन रहेको गीतको भिडियोमा अरविन्द पौडेलले लगानी गरेका हुन्। सुटिङको समयको केही फोटोमा हेर्दा मोडल सारा र विजयको केमिस्ट्री निकै सुहाएको देख्न सकिन्छ। चेटको गोजीमा दाम छैन गीतले युट्युबमा 1,50,00,000 भन्दा बढी भ्युज पाएको अवसरमा निर्माण युनिटले केक काट्दै फिल्मका संगीतकार तथा गीतकारलाई सम्मान गरेको छ। संगीतकार राजन राज शिवाकोटीसँगै गीतकार हरिहर थिमल सिन्हालाई नगद पुरस्कार सहित सम्मान गरिएको हो। निर्माता दुवै शर्मिला पाण्डे र माधव बाग्लेले संगीतकार राजन राज शिवाकोटीलाई 50,000,000 चेक हस्तान्तरण गरे। प्राप्त 50,000,000 गीतकार हरिहर थिमल सिन्हालाई 5% दिने संगीतकार शिवाकोटीले बताए। गीतमा संगीतकार शिवाकोटीसँगै गायिका मेलिना राई र बाल गायक कृष्णा शिवाकोटीको स्वर रहेको छ। कार्तिक 16 गते शुक्रबारदेखि प्रदर्शनमा आएको यस फिल्ममा प्रियङ्का कार्की, सुरक्षा पन्त, परमिता आले राणा, आयुष्मान देशराज, सन्दीप छेत्री, रविन्द्र झा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। गीतको करोड भ्युजको खुसियाली मनाइरहेको छङ्गाचेट फिल्मको रिलिजपछि पनि फेरि करोड क्लबको सेलिब्रेसन गर्न पाउने हो कि होइन त्यो भने अब 1-2 दिनमा पक्कै थाहा हुनेछ। दिपेन्द्र के खनाल निर्देशित फिल्म छङ्गाचेटमा कथा प्रदीप भारद्वाजको रहेको छ। सामान्यतया हेर्ने हो भने पहिले प्रेम हुन्छ, त्यसपछि इङ्गेजमेन्ट अनि मात्रै विवाह। तर चलन बदलिएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा फिल्म ऐश्वर्या मार्फत डेब्यू गरेकी दीपिका प्रसाईले केही दिन अघि मात्रै निर्देशक दिवाकर भट्टराईसँग इङ्गेजमेन्ट गरेकी छिन्। फिल्मी वृत्तमा चलेको यी दुईको प्रेमको विषयमा चर्चा हुँदा गलत आरोप लगाएको भन्दै पत्रकारमाथि नै खनिने यी दुईको कानुनी विवाह भन्ने इङ्गेजमेन्ट भन्दा पहिले नै भइसकेको रहेछ। प्रेम सम्बन्ध अस्वीकार गर्दै आएका यी दुईले इङ्गेजमेन्ट गरे सँगसँगै विवाह समेत भइसकेको स्वीकारेका छन्। इङ्गेजमेन्ट लगतै थाइल्यान्ड उडेका यी दुईको विवाह र इङ्गेजमेन्ट पछि पल्ल डेटको समय आए जस्तो देखिन थालेको छ। लुकाउन खोजेको सम्बन्ध हाल भने सामाजिक सञ्जालमा छताछुल्लो पोख्न तल्लिन्छन् यी प्रेम जोडी। थाइल्यान्ड पुगेका उनीहरूको चुम्बन साटासाट गरेको र अरू पनि केही खुसी फोटोहरू आफ्नै सामाजिक सञ्जालमा पोस्ट गरेका छन् दीपिकाले। केही समय अघि सम्बन्धमा रहेको कुराले सिधै नकार्दै आएका यी जोडीलाई अहिले पनि आफ्नो सम्बन्ध दुनियाँलाई देखाउन निकै हतार भए जस्तो छ। नेपाली चलचित्र हेर्ने दर्शकहरू दुई थरी छन्। एक हलमै गएर हेर्छन् भने अर्को थरी दर्शक युट्युबमा फिल्म आउने प्रतीक्षामा रहन्छन्।
र यही युट्युब दर्शकको प्रतीक्षामा रहेको नेपाली हरर फिल्म सुन केसरी फाइनली युट्युब रिलिज भएको छ। 26 अक्टोबर युट्युबमा रिलिज गरिएको सो फिल्मले दर्शकको नेगेटिभ कमेन्ट्स धेरै पाएको छ। हल रिलिजको 5 दिनमा सुन केसरीले घरेलु बजारमा करोडमाथि कलेक्सन गरेको थियो। करोड क्लबमा प्रवेश गरेको भन्दै अभिनेत्री तथा निर्मात्री ऋचा शर्माले केक समेत काटिन्। फिल्म रिलिजको 6 महिनामा युट्युबमा आएको यो फिल्मले अन्तर्राष्ट्रिय मार्केटमा भने खासै कमाल देखाउन सकेन। युट्युब रिलिजको 6 दिनसम्म आउँदा 2,95,430 दर्शकले हेरिसकेका छन् सुन केसरी। अन्य फिल्मसँग तुलना गर्ने हो भने यो फिल्म हेर्ने दर्शक निकै कम हुन्। प्राय नेपाली फिल्म हलमा फ्लप भए पनि युट्युबमा सुपरहिट हुन्छ, तर सुन केसरीले भने युट्युबमा समेत राम्रो दर्शक कमाउन सकेको छैन। युट्युबमा हेरेका प्राय दर्शकले फिल्मको कथा नबुझेको कमेन्ट गरेका छन्, तर अभिनेत्री तथा निर्मात्री ऋचा र रविन्द्र झाको अभिनयको पनि खुलेरै प्रशंसा गरेका छन्। रिलिजको 6 दिन यानि कि यो रिपोर्ट बनाउँदासम्म 3,500 लाइक्स गरेको फिल्ममा 591 डिसलाइक गरेका छन् भने 580 बढीले कमेन्ट गरेका छन्। केहीले दोस्रो भागको प्रतीक्षा गरेको लेखेका छन् भने कथामा मेहनत नपुगेको लेख्नेहरू पनि प्रशस्त छन्। पिक्चर क्वालिटी, ब्याकग्राउन्ड स्कोर, छायाङ्कन पक्षको पनि खुलेर प्रशंसा गरेका छन्। Time for me to take you to the last segment of our show, Celebrity Profile. Or as a Celebrity Profile ka special guest hununcha, bold and beautiful actress Deepika Prashant. Nepali film industry is seeing a lot of newcomer actresses these days. Deepika Prashant is another such actress. Modeling bata glamorous world ma entry gareki Deepika ko debutate movie thiyo Aishwarya. We must say Deepika was lucky enough because only first film mai Ramesh Supreti production house ma break pain, which is a hit production in the context of Nepal. 1996 November 8 ma Nepal ko Romania thau ma dhikai ek thading ma janmeki unko balyakal pani utai bityo. Tara pachi uni Kathmandu shift bhayin for her further studies and to learn acting and modeling skills. She completed her bachelor's degree from K&K College, New Banishur in social works. Great height and attractive figure with beautiful face Deepika le padai sangsangai modeling film ma pani aafno best performance diin. Film ma entry garnu aghi nai uni ek well popular public figure bhaisakeki thiin. Kaj uni thuprai magazines ma featured bhairakhne model madhyekai ek hun. Modeling ma ek high profile model ko identity set garisakeki Deepika le yo sangai unle choto samay ma nai नेपाली फिल्म वर्ल्ड की एक आशा बोकी की अभिनेत्रीको छाप छोड्न सफल भइन्। सुरुवात नै नेपालको टप प्रोडक्शन हाउस मध्येका एकबाट एन्ट्री गरेकी उनले त्यसपछि पनि नेपाली फिल्मको वन अफ द मोस्ट हिट सिक्वल्स मध्येका एक छक्का पञ्जा तिनमा फिचर हुने मौका पाइन्। दिस बोल्ड एन्ड सेक्सी एक्ट्रेस एन्ड मोडल दीपिका मोडलिङ एन्ड एक्टिङ बाहेक समाज सेवामा पनि इन्भल्भ छिन्। केही एनजिओ एन्ड आइएनजिओसँग जोडिएर उनले थुप्रै प्रोग्रामहरू कोअर्डिनेट गरिसकेकी छिन् फर आवर सोसाइटी। र यी समाज सेवामा जोडिएका संस्थाहरूसँग जोडिएरै देश नेपालको सामाजिक विकासमा कन्टिन्युटी दिने सोच राख्दछिन् दीपिका। फिल्म ऐश्वर्य र छक्का पन्जा तिनमा उनको एक्टिङको जम्मेरै तारिफ भएको थियो। फिल्म छक्का पन्जाको दौरानमा पनि धेरै मिडियाको हाइलाइट बनेकी दीपिका पुनः एकपटक उनको पर्सनल लाइफलाई लिएर लाइमलाइटमा आएकी छिन्। यस, यदि तपाईँले स्टार्टिङदेखि हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले थाहा पाइसक्नुभयो होला वा आइ एम गोइङ टु टक अबाउट भनेर। बट तपाईँ मध्ये कसैले चाहिँ भर्खरै हामीलाई हेर्न सुरु गर्नुभयो भने लेट मी टेल यु, दीपिका प्रशान्त अहिले थाइल्यान्डमा उनका हस्बेन्डसँग लभली टाइम स्पेन्ड गरिरहेकी छिन्। यस, भर्खरै वेल नोन डिरेक्टर अफ नेपाल दिवाकर भट्टराईसँग इन्गेजमेन्ट गरेकी उनले इन्गेजमेन्टको खबर बाहिरिन नपाउँदै सुटुक्क बिहे पनि गरिसकेको खबर आउन थालेको छ। बट हल्ला जे भए पनि कङ्ग्रेचुलेसन्स टु दीपिका एन्ड दिवाकर फर देयर न्युली म्यारिड लाइफ एन्ड फर देयर प्रोफेसनल करियर टु फ्रम आवर टिम।
So that's it for today, guys. Hope you guys enjoyed our today's episode too. We will see you next week with more of our interesting contents. Till then, stay safe, keep smiling, and do subscribe our YouTube channel. Bye-bye, take care, and keep watching Global View TV.